नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मोडको क्यालकुलेसन यदि मिड भ्यालु मात्र दिएको कन्डिसनमा कसरी गर्न सक्छौँ, यसको क्यालकुलेसन भन्ने बारेमा चर्चा गर्छौँ। र त्यसको लागि हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ र यो प्रब्लममा हामीलाई मिड पोइन्ट मात्र प्रोभाइड गरिएको छ र यो मिड पोइन्टको आधारमा हामीले क्लास इन्टरभल कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ सुरुमा, किनभने मिड पोइन्ट जहिले पनि कन्टिन्युस सिरिजको हुन्छ र जसमा क्लास इन्टरभल रहेको हुन्छ। र त्यसको लागि हामीले सुरुमा यो दिएको जुन मिड भ्यालुहरू छ त्यसको डिफरेन्स लिन्छौँ। फर्स्ट स्टेपमा डिफरेन्स बिट्विन प्रिसिडिङ एन्ड सक्सिडिङ मिड भ्यालुज र प्रिसिडिङ मिड भ्यालु हाम्रो फाइभ छ र सक्सिडिङ मिड भ्यालु हाम्रो 10 छ र यसको डिफरेन्स भनेको 10 - 5 = 5 आउँछ। र दोस्रो स्टेपमा यो आएको जुन भ्यालु छ 5, यसलाई हामीले 2 ले डिभाइड गर्छौँ, डिभाइड 5/2, we get 5/2 गर्दा 2.5 आउँछ। र थर्ड स्टेपमा सब्ट्र्याक्ट 2.5 फ्रम द फर्स्ट मिडल भ्यालु, भनेको पहिलो मिडल भ्यालुबाट यो 5 2.5 घटाउनु पऱ्यो फर दि लोअर लिमिट अफ फर्स्ट क्लास इन्टरभल। एन्ड र त्यो गरिसकेपछि अब सेकेन्ड मिडल भ्यालुबाट हामीले फर्स्ट गरिसक्यौँ, अब सेकेन्ड मिडल भ्यालुबाट 2.5 घटाउने यसको अप्पर लिमिटको लागि, एन्ड सब्ट्र्याक्ट फ्रम दि अप्पर सेकेन्ड मिड भ्यालु। अथवा मिडल भ्यालु फर द अप्पर लिमिट अफ फर्स्ट क्लास इन्टरभल। र यसलाई यो ल्याङ्ग्वेज पार्ट हो र यसलाई लेख्दाखेरि अब हामी हाम्रो 2.5 फर्स्ट मिडल भ्यालुबाट घटाउने, भनेको फर्स्ट मिडल भ्यालु हामीसँग 5 छ, -2.5 गर्ने, यसले लोअर लिमिट दिन्छ, एउटा लोअर लिमिट। र फेरि सेकेन्ड जुन मिडल भ्यालु छ त्यसबाट 2.5 फेरि घटाउने, 10 - 2.5, यसले हाम्रो अप्पर लिमिट
दिन्छ फर्स्ट क्लास इन्टरभलको, र यसरी नै हामी क्लास इन्टरभल निकाल्छौँ। 5 - 2.5 गर्दा 2.5 यो लोअर लिमिट हो, र अप्पर लिमिट भनेको 5 - 2.5 गर्दा 7.5, यो नै हाम्रो क्लास इन्टरभल हो जसमा लोअर लिमिट 2.5 हुन्छ र अप्पर लिमिट 7.5 आउँछ। यसरी यसरी क्यालकुलेट गर्दा, र यो क्यालकुलेट गर्ने बित्तिकै अब मोड एकदमै इजी तरिकाले क्यालकुलेट गर्न सकिन्छ, किनभने हामीलाई क्लास इन्टरभल चाहिएको थियो र क्लास इन्टरभल हामीले एउटाको निकाल्यौँ र अर्को अरू र रिमेनिङ मिड भ्यालुको क्लास इन्टरभल यसै गरी हामी क्यालकुलेट गर्न सक्छौँ। प्रोसेस यही तिनवटा एप्लाई गर्ने हो, र 2.5 हाम्रो कमन आइसक्यो र 2.5 घटाउँदै लाने हो यसरी। अब सेकेन्डको लागि 10 र 15 लिने, 10 को 2.5 घटाउने लोअर लिमिट आउँछ, 15 को 2.5 घटाउने यसले अप्पर लिमिट दिन्छ, र यसै गरी हामीले क्लास इन्टरभल क्यालकुलेट गर्न सक्छौँ। र यसलाई अब मोड कसरी क्यालकुलेट गर्ने योबाट भनेर हामी चर्चा गर्छौँ, क्यालकुलेसन अफ मोड। र यसमा भ्यालु र फ्रिक्वेन्सी, र भ्यालु हाम्रो फर्स्ट भ्यालु 2.5 देखि 7.5 छ, र दोस्रो भ्यालु हाम्रो त्यसै गरी अब 7.5 सुरु हुन्छ देखि लिएर 12.5, र त्यसै गरी अब 12.5 देखि लिएर 17.5, र यसको एकदमै राम्रो टेक्निक छ। ठ्याक्क 5 को इन्टरभलमा 7.5 - 2.5 गर्दा 5 आउँछ, 5 को इन्टरभलमा हामी यसरी इन्टरभल लिन सक्छौँ। यो यसरी यो सबै क्यालकुलेसन यसरी नगरी पनि हामी सिधै यो क्यालकुलेसन गर्न सक्छौँ। यो एउटा टेक्निक हो, 2.5 देखि 7.5 छ भने अब 7.5 ट्याक्क यसको 5 को डिफ्रेन्समा, 7.5 देखि 5 को डिफ्रेन्समा 12.5 हुन्छ, र 12.5 फेरि सुरु भएर 17.5 यसरी 5 को डिफ्रेन्समा हुन्छ। अब 17.5 सुरु भएर फेरि 5 को डिफ्रेन्समा हुन्छ 22.5, र फेरि 22.5 सुरु भएर 27.5 यसरी, र 27.5 देखि लिएर हाम्रो 32.5 जान्छ, किनभने यहाँ हामीलाई 1, 2, 3, 4, 5, 6 अब्जर्भेसन छ र 6 क्लास इन्टरभल हामीसँग आइसक्यो, र योभन्दा माथि हामी जान सक्दैनौँ। 1, 2, 3, 1, 2, 3, 4, 5, 6, र अब यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी कति कति छ त्यो लेख्छौँ। 3 हाम्रो पहिलो मिड भ्याल्यु अथवा क्लास इन्टरभलको करेस्पोन्डिङ फ्रिक्वेन्सी 3 छ, त्यसै गरी 7 छ दोस्रोको, थर्डको 12 छ, फोर्थको 16 छ, र फिफ्थको 13 छ, र सिक्स्थको 3 छ, हामी यहाँ देख्न सक्छौँ। र अब मोड निकाल्नको लागि म्याक्सिमम् फ्रिक्वेन्सी कुन हो त्यो पत्ता लगाउँ। यसमा हाम्रो म्याक्सिमम् फ्रिक्वेन्सी 16 छ, र यसको मोडल क्लास यो हुन्छ, सिन्स द म्याक्सिमम् फ्रिक्वेन्सी इज इज 16, सो इट्स मोडल क्लास इज, यसको मोडल क्लास भनेको 17.5 देखि लिएर 22.5 हुन्छ, र यसमा अब हामी मोडलाई क्यालकुलेट गर्ने फर्मुला लेख्छौँ। मोड इज इक्वल्स टु एल प्लस एफ एम माइनस एफ वान अपन 2 FM माइनस एफ वान माइनस एफ टू इन्टु एच, र एल भनेको लोअर लिमिट अफ क्लास इन्टरभल जुन हाम्रो भ्यालु 17.5 छ, प्लस एफएम भनेको म्याक्सिमम् फ्रिक्वेन्सी जुन अहिले हामीसँग एफएम यो 16 छ,
र माइनस एफ वान भनेको फ्रिक्वेन्सी प्रिसिडिङ फ्रिक्वेन्सी अफ मोडल क्लास भनेको मोडल क्लास यो हाम्रो यो हो योभन्दा अगाडिको फ्रिक्वेन्सी त्यो हाम्रो टुवेल छ यो मोडल क्लासभन्दा अगाडिको फ्रिक्वेन्सी यसलाई नै हामी यहाँ लेख्छौँ टुवेल र टू एफएम भनेको हामीसँग सिक्सटिन छँदैछ माइनस एफ वान भनेको त्यही अगाडिको फ्रिक्वेन्सी प्रिसिडिङ फ्रिक्वेन्सी मोडल क्लासको यो मोडल क्लास भयो भने यसको अगाडिको फ्रिक्वेन्सी हामीसँग टुवेल आइसकेको छ र माइनस एफ टू भनेको यो मोडल क्लासभन्दा तलको फ्रिक्वेन्सी यो यसलाई नै हामी सक्सिडिङ फ्रिक्वेन्सी अफ मोडल क्लास भन्छौँ यो हाम्रो भ्यालु 13 छ इन्टु एच भनेको डिफ्रेन्स यो लोअर लिमिट र अप्पर लिमिटको बिचको डिफ्रेन्स छ र त्यो हाम्रो 22.5 माइनस 17.5 गर्दा त्यसको भ्यालु हामीले 5 पाउँछौँ र अब हामी यसलाई क्यालकुलेट गर्दा क्यालकुलेटरमा थिच्दाखेरि यसको भ्यालु हामी फाइनल्ली 20.36 पाउँछौँ र यो नै हाम्रो रिक्वायर्ड मोड हो मोड इज इक्वल्स टु 20.36 र यसरी नै हामीले मोडलाई मिड पोइन्ट मात्र दिएको कन्डिसनमा क्यालकुलेट गर्न सक्छौँ एकदमै सजिलो छ तपाईँहरूले यो क्लास इन्टरभल निकाल्न मेजर रूपमा जान्नुभयो भने यसलाई मजाले गर्न सकिन्छ र क्लास इन्टरभल निकाल्न जान्नु नै सबैभन्दा यसको इम्पोर्टेन्ट पार्ट हो र त्यसको लागि सजिलो छ सुरुमै हामीले यो दुईवटा मिड भ्यालुलाई लिने यो दुईवटा मिड भ्यालुको डिफ्रेन्स लिने सुरुमा पहिलो स्टेप दोस्रो स्टेपमा त्यो मिड भ्यालुलाई टूले डिभाइड गर्ने यसरी यो पहिलो यसरी डिफ्रेन्स लिन्छौँ त्यसलाई टूले डिभाइड गर्ने 2.5 आउँछ अहिलेको केसमा यसरी यसको डिभाइड गरिसकेपछि यो 2.5 अथवा यो भ्यालु जुन आउँछ यहाँ यसरी यसलाई पहिलो मिड भ्यालुबाट घटाउने यसरी जसले लोअर लिमिट दिन्छ र यो भ्यालु जुन दोस्रो मिड भ्यालु छ मिड पोइन्ट छ त्यसमा फेरि यही भ्यालुलाई सब्ट्र्याक्ट गर्ने 2.5लाई सब्ट्र्याक्ट गर्ने जसले अप्पर लिमिट दिन्छ र यसरी एउटा क्लास इन्टरभलको मिड भ्यालु एउटा क्लास इन्टरभल मिड भ्यालुबाट निक्लिन्छ र त्यसै गरी फर्दर क्लास इन्टरभल निकाल्ने यही कन्सेप्ट युज गरेर र दोस्रो तेस्रोमा गर्नु पऱ्यो भने दोस्रोबाट 2.5 घटाउने तेस्रोबाट पनि 2.5 घटाउने जसले लोअर र अप्पर लिमिट दिन्छ यसै गरी क्लास इन्टरभल निक्लिन्छ र क्लास इन्टरभल निक्लिने बित्तिकै हामीलाई मोड निकाल्न एकदमै सजिलो छ किनभने जुन म्याक्सिमम् फ्रिक्वेन्सी हुन्छ त्यसकै मोडल क्लासमा गएर यो फर्मुलामा चाहिने चिजहरू खोज्ने एफ वान एफ टू एफएम र एच र एफ वान एफ टूलाई राम्रोसँग बुझ्ने हो भने हामीले एकदम इजिएस्ट वेबाट मोडलाई क्यालकुलेट गर्न सक्छौँ र यो नै थियो मोडलाई क्यालकुलेट गर्ने मिड पोइन्ट दिएको बेलामा भन्ने टेक्निक र तपाईँहरूले यसलाई राम्रोसँग हेर्नुभयो भने यसलाई मजाले गर्न सक्नुहुन्छ र यसको लागि तपाईँहरूले कम्तीमा पनि तिनचोटि यसलाई प्र्याक्टिस गर्नै पर्छ किनभने यो क्वेसन एक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट नै छ र बोर्ड एक्जाम होस् अथवा इन्टरनल एक्जाममा प्रायःजसो सोध्ने गरिन्छ यो प्रब्लम त्यसैले यसलाई ध्यान दिएर हेर्नुहोला र कपीमा अभ्यास गर्नुहोला र यो प्रब्लम गर्दाखेरि यो प्रब्लम हेर्दाखेरि तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ त्यसको लागि 9849595895 यो नम्बरमा हामीलाई पर्सनल्ली सम्झिन सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल त्यसमा पनि जोडिन सक्नुहुन्छ
धन्यवाद।